वास्तविकता हो। आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई संसारमा पठाउनु भयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत लामो समयदेखि मैले यसै च्यानलबाट परमेश्वरको राज्य भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म यही विषयमा बोल्न गइराखेको छु। यो विषयमा बोल्नलाई मैले बाइबलको विभिन्न पुस्तकबाट पढ्ने गरेको छु। आजको सन्देशको निम्ति म बाइबलको मर्कुसको सुसमाचार भन्ने पुस्तकको 10 अध्यायको 17 देखि 27 पदबाट पढ्न गइराखेको छु, जुन यस प्रकार छ। येशू बाटोमा जाँदै हुनुहुँदा एकजना मानिस दौडिएर आई उहाँको अघि घुँडा टेक्यो र उहाँलाई सोध्यो, हे असल गुरु, अनन्त जीवन प्राप्त गर्नलाई मैले के गर्नुपर्छ? येशूले त्यसलाई भन्नुभयो, तिमी किन मलाई असल भन्छौ? एकमात्र परमेश्वर बाहेक अरू कोही असल छैन। तिमी आज्ञाहरू त जान्दछौ, अर्थात् हत्या नगर्नु, व्यभिचार नगर्नु, नचोर्नु, झुटा गवाही नदिनु, नठग्नु, आफ्नो बुवा र आमालाई आदर गर्नु। अनि त्यसले उहाँलाई भन्यो, गुरुज्यू, यी सबै त मैले मेरो युवा अवस्थादेखि नै पालन गरेको छु। येशूले त्यसलाई हेर्नुभयो र त्यसलाई माया गरेर भन्नुभयो, तिमीलाई अझ एउटा कुराको अभाव छ। जाऊ र तिम्रा जे जति छन् बिक्री गर र गरिबहरूलाई देऊ र तिमीलाई स्वर्गमा सम्पत्ति मिल्नेछ। अनि आएर मेरो पछि लाग। तर यस कुराले त्यसको अनुहार उदासिलो भयो र त्यो दुखित भएर गइहाल्यो, किनभने त्यससित धेरै धन सम्पत्ति थियो। अनि वरिपरि हेरेर येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, धनीहरूलाई परमेश्वरको राज्यमा पस्नु कति कठिन छ। उहाँले भन्नुभएको यस कुरामा चेलाहरूले अचम्म माने। तर येशूले फेरि तिनीहरूलाई भन्नुभयो, बालक हो, धन सम्पत्तिमाथि भरोसा राख्नेहरूलाई परमेश्वरको राज्यभित्र पस्नु कति कठिन छ। धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा त बरु सियोको नाथ्रीबाट ऊँटलाई छिर्न सजिलो हुन्छ। तिनीहरू ज्यादै अचम्मित भए र उहाँलाई भने, त्यसो भए को बाँच्न सक्छ? येशूले तिनीहरूलाई हेरेर भन्नुभयो, मानिसहरूका निम्ति त यो असम्भव छ, तर परमेश्वरको लागि छैन, किनकि परमेश्वरको निम्ति सबै कुरा सम्भव हुन्छ। आजको सन्देशको शीर्षक छ, परमेश्वरको राज्यमा को पस्न सक्छ? अहिले पढेको खण्डमा एकजना अति धनी र जवान मानिसको बयान गरिएको छ, जो येशूका आएर एउटा महत्त्वपूर्ण प्रश्न सोध्यो।
हे असल गुरु, अनन्त जीवन प्राप्त गर्नलाई मैले के गर्नुपर्छ? उसलाई थाहा थियो कि परमेश्वरको राज्यमा प्रवेश गर्नलाई अनन्त जीवन पाउनुपर्छ। ऊ धनी भएको कारण संसारमा उसलाई चाहिने सबै कुरा, जस्तै ठुलो घर, प्रशस्त जग्गा जमिन, नोकर चाकर आदि थिए। ऊ एक शासक पनि भएको कारण मानिसहरूले उसलाई मान सम्मान पनि दिन्थे। साथै त्यति बेला ऊ एक जवान पनि थियो, त्यसै कारण उसले मोज बस्ती पनि गर्थ्यो। तर उसलाई यो पनि थाहा थियो कि उसले एक दिन यी सबै कुरा छोडेर जानुपर्छ। अब उसले मरेपछि स्वर्गमा गएर पनि त्यस्तै सम्पन्नताको जीवन कसरी पाउन सक्छ भन्ने कुराको निश्चयता येशूले दिनुहुन्छ होला भन्ने आशाले त्यो धनी मानिस येशूमा आएर आफ्नो इच्छा व्यक्त गरे। उसले येशूलाई हे असल गुरु भनेर सम्बोधन गरेको छ, किनभने उसले उहाँलाई प्रभु र परमेश्वर हुनुहुन्छ भनेर चिनेको छैन र विश्वास गरेको छैन। तैपनि उसको प्रश्नको उत्तरमा येशूले उसलाई प्रति प्रश्न सोध्नुभयो, तिमी आज्ञाहरू त जान्दछौ? त्यसको अर्थ बाइबलको आज्ञा पालन गरेर परमेश्वरको राज्यमा पुग्न सकिन्छ भन्ने थिएन। तर उसले आफ्नो पाप स्वीकार गर्न पर्ने र येशूमाथि विश्वास गर्न पर्ने कुरा थियो। परमेश्वरको राज्यमा प्रवेश गर्नलाई येशूले भन्नुभएको कुरा स्वीकार गर्न ऊ तयार भएन। यसै कारण ऊ दुखित भएर फर्क्यो, किनभने उसित धेरै धन सम्पत्ति थियो। के धनी मानिस परमेश्वरको राज्यमा पस्न सक्दैन? यहाँ येशूले धनी हुनु पाप हो भन्नुभएको छैन। यहाँ बयान गरिएको धनी मानिसको समस्या यो थियो कि उसले परमेश्वरलाई भन्दा धनलाई प्राथमिकता दिन्थ्यो। जीवनको पहिलो स्थान उसले परमेश्वरलाई दिन पर्ने थियो, तर धनलाई बढी माया गर्थ्यो। आज पनि संसारका मानिसहरूको समस्या यही नै छ। उनीहरू परमेश्वरलाई भन्दा धनलाई प्राथमिकता दिन्छन् र धनलाई बढी माया गर्छन्। आज पढेको कथाले हामीलाई मुख्य 5वटा सन्देश दिएको छ। पहिलो, धनी मानिसको एउटा ठुलो इच्छा। येशू कहाँ आएर त्यस धनी मानिसले भन्यो, हे असल गुरु, अनन्त जीवन प्राप्त गर्नलाई मैले के गर्न पर्छ? अनन्त जीवन प्राप्त गर्न र परमेश्वरको राज्यमा प्रवेश गर्न चाहनु ठुलो इच्छा हो र राम्रो इच्छा पनि हो। उसले इमान्दारिता साथ येशूलाई आफ्नो इच्छा व्यक्त गर्यो। तर उसको दुईवटा समस्या थियो। उसले येशूलाई एउटा गुरुको रूपमा मात्र चिनेको थियो। अनन्त जीवनको स्रोत येशू आफै हुनुहुन्छ भनेर उसले चिनेको थिएन। परमेश्वरको राज्यमा पुग्नलाई वास्तविक बाटो येशू आफै हुनुहुन्छ भनेर उसले चिनेको थिएन। येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। धेरै मानिसहरू छन् जसले येशूलाई एउटा गुरुको रूपमा वा एउटा ठुलो मानिसको रूपमा मात्रै चिनेका छन्, तर उहाँ नै प्रभु र मुक्तिदाता हुनुहुन्छ र उहाँ नै परमेश्वर हुनुहुन्छ भनेर चिनेका छैनन्। अनन्त जीवन पाउन र परमेश्वरको राज्यमा प्रवेश गर्नलाई हरेक मानिसले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्नुपर्छ। अर्को समस्या, उसले आफ्नो धन सम्पत्तिलाई प्राथमिकता दिन्थ्यो। दोस्रो, आफ्नो पापलाई स्वीकार नगर्नु मानिसको ठुलो समस्या। येशूले त्यो धनी मानिसलाई सोध्नु भएको थियो, के तिमी आज्ञाहरू त जान्दछौ? अर्थात् हत्या नगर्नु, व्यभिचार नगर्नु, नचोर्नु, झुटा गवाही नदिनु, नठग्नु, आफ्नो बुवा र आमालाई आदर गर्नु।
यहाँ यसले 5वटा आज्ञाहरू उल्लेख गर्नुभएको छ। त्यसको सारांशमा आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु हो। ती आज्ञाहरूको उद्देश्य मानिस पापी छ भनेर देखाउनु थियो। यहाँ उल्लेखित धनी मानिसले आफ्नो पाप स्वीकार गर्न तयार भएन, तर उसले भन्यो, यी सबै त मेरो युवा अवस्थादेखि नै पालन गरेको छु। उसले आफ्ना पापहरू स्वीकार गर्न तयार भएन। यो उसको ठुलो समस्या थियो। उसले आफैलाई धर्मी सम्झन्थ्यो। परमेश्वरको राज्यमा प्रवेश गर्न नम्रता साथ आफ्नो पाप स्वीकार गर्न पर्छ। त्यसो धनी मानिसलाई ठुलो जाँच। यसले त्यसलाई माया गरेर भन्नुभयो, तिमीलाई एउटा कुराको अभाव छ, जाऊ तिम्रा जे जति छन् बिक्री गर र गरिबहरूलाई देऊ र तिमीलाई स्वर्गमा सम्पत्ति मिल्नेछ, अनि आएर मेरो पछि लाग। यहाँ यसोले जुन कुरा भन्नुभयो, मुक्ति पाउनलाई आफ्नो सबै सम्पत्ति बेचेर गरिबहरूलाई दिनुपर्छ भनी सिकाउनु भएको होइन। मुक्ति पाउनलाई मानिसले आफ्नो पाप स्वीकार गर्नुपर्छ र यसुमाथि विश्वास गर्नुपर्छ। तर यहाँ लेखिएको छ, यस कुराले त्यसको अनुहार उदासिलो भयो र त्यो दुखित भएर गइहाल्यो, किनभने त्यससित धेरै धन सम्पत्ति थियो। हामीले आफ्नो अवस्था जाँचौँ। चौथो, धनीहरूलाई येशूको ठुलो चुनौती। यहाँ येशूले भन्नुभयो, धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा त बरु सियोको नाथरीबाट ऊँटलाई छिर्न सजिलो हुन्छ। त्यसको अर्थ धनी मानिस कोही पनि स्वर्ग जान सक्दैन भनेको होइन, तर मानिसको धन सम्पत्तिले उसलाई स्वर्ग लान सक्दैन भनेको हो। तर मानिस परमेश्वरको राज्यमा पुग्नलाई येशूमाथिको विश्वास बाहेक अर्को बाटो छैन। मानिसलाई धन सम्पत्ति चाहिन्छ, तर त्यसले उसलाई परमेश्वरको राज्यमा पुर्याउँदैन। मानिसको समस्या यो छ कि उसले परमेश्वरभन्दा धन सम्पत्तिलाई बढी प्रेम गर्छ। पाँचौं, चेलाहरूको ठुलो प्रश्न। येशूले भन्नुभएको कुरा सुनेर उहाँका चेलाहरू अचम्मित भएर उहाँलाई सोधे, त्यसो भए को बाँच्न सक्छ? त्यसको अर्थ धनीहरू कोही पनि परमेश्वरको राज्यभित्र पस्न सक्दैन भन्ने होइन। त्यसको अर्थ परमेश्वरको राज्यमा प्रवेश गर्नलाई मानिस गरिब हुनुपर्छ भन्ने पनि होइन। येशूले भन्नुभएको कुरा यो थियो कि मानिसको धन सम्पत्तिले उसलाई परमेश्वरको राज्यमा पुर्याउँदैन। चेलाहरूको प्रश्न थियो, को परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छ? तर येशूको उत्तर थियो, मानिसमा असम्भव तर परमेश्वरमा सम्भव। यहाँ येशूले भन्नुभयो, मानिसहरूका निम्ति त यो असम्भव छ, तर परमेश्वरको लागि छैन, किनकि परमेश्वरको निम्ति सबै कुरा सम्भव छ। परमेश्वरको राज्यमा पुग्नलाई मानिसहरूले विभिन्न बाटोहरू बनाएका छन्। त्यसै कारण संसारमा विभिन्न धर्महरूको विकास भएका छन्। धर्मका आफ्नै नियमहरू हुन्छन्। धर्मले अवश्य नै मानिसलाई केही न केही शिक्षा दिन्छ, तर कुनै पनि धर्मले मानिसलाई स्वर्गमा पुर्याउँदैन। परमेश्वरमा मात्र यो सम्भव छ। येशू यस संसारमा आउनुको मुख्य उद्देश्य नै मानिसलाई परमेश्वरको राज्यमा पुर्याउनु हो। बाइबलमा लेखिएको छ,
अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमा नि मानिसहरूमा अरू कुनै नाउँ दिएको छैन। आजको सन्देशबाट हामीले मुख्य 5वटा कुरा सिकेका छौँ। पहिलो, धनी मानिसको ठुलो इच्छा। दोस्रो, आफ्ना पापलाई स्वीकार नगर्नु मानिसको ठुलो समस्या। तेस्रो, धनी मानिसलाई ठुलो जाँच। चौथो, धनीहरूलाई ठुलो चुनौती। र पाँचौं, चेलाहरूको ठुलो प्रश्न। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक यसको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले यसुमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले यसुलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्छु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता द रियालिटी। 2020 साललाई फर्केर हेर्दा हामीले धेरै चुनौती र सङ्कष्टको सामना गर्नु पर्यो। तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ कारण सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ र जब हामी सहनशील हुन्छौँ हाम्रो चरित्र विकास हुन्छ र चरित्रले हाम्रो आशा उत्पन्न गराउँछ, त्यो आशा जसले हामीलाई कहिल्यै निराश गराउँदैन। हामी यही आशा लिएर 2021 को नयाँ वर्षमा प्रवेश गरेका छौँ। कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। आज येशूमाथिको विश्वासले हामीलाई परमेश्वरसँग मिलापमा ल्याएको र उहाँसँगको सङ्गतिमा स्थापित गरेको छ। हाम्रो परमेश्वरसँगको मिलापलाई अझ दरिलो र उहाँसँगको सङ्गतिलाई बलियो बनाउँदै र उहाँले दिनुभएको आशालाई थामी राख्नको लागि आशाको सन्देश नेपालद्वारा आजको वचन अर्धवार्षिक अङ्क नयाँ स्वरूपमा तपाईँहरूको माझ प्रस्तुत गरिएको छ। अवश्य पढ्नुहोला। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर, जिपिओ बक्स 8975, इपिसी 2966, ललितपुर, नेपाल। फोन नम्बर 015591 865, मोबाइल नम्बर 9808 048 70, इमेल moh.radioministry@gmail.com, वेबसाइट www.mosnepal.org,
फेसबुक www.facebook.com/messageofhope नेपाल।